A1 टेलिभिजन को दैनिक प्रस्तुति कोरोना अपडेट में आशा दहाल को नमस्कार। हामीले भर्खरै स्टुडियो में प्राप्त गरेको जानकारी अनुसार नेपालमा कोरोना संक्रमित हुने र मृत्यु हुनेहरुको पछिल्लो खबरहरु प्राप्त भएका छन्। अब हेरौं देशभरबाट प्राप्त भएको कोरोनाको पछिल्लो तथ्यांक। तथ्यांक अनुसार नेपाल सरकारको नीति नियम र स्वास्थ्य सामग्रीको व्यवस्थापनलाई तीव्र रूपमा बढाउन जरुरी देखिन्छ। त्यस्तै नागरिक स्तरबाट समेत थप सचेत हुनुपर्ने अवस्था सृजना भएको छ। यस्तो महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। हवस् त कोरोनाको प्रभाव सम्बन्धी पल पलका खबरहरू लिएर फेरि पनि आउने नै छौं। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।